नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ट्ज इन्टरनेट अनलाइन हजुरको radio.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य शीर्षकहरूबाट। सरकारले आउँदो साउन 1 गतेसम्ममा सवारी साधनहरूमा एम्बोस नम्बर प्लेट जडान नगरी कारवाही गर्ने। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपियाँले घट्यो। बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित। रामेछाप सैपुका उपभोक्ताहरूको न्यूनतम विद्युत महसुल ओडाले तिरिदिने। रुसले आफ्नो मुलुकको 20% भूभाग कब्जा गरेको युक्रेनको दाबी र मकवानपुर गोल्ड कप फुटबलमा आज चितवन र चर्च बोइज खेल्ने। हे गर्मियामा आयो हजुर, सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नासा, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न तिजमा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न ती जरुरी। वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालीमा होसियारी पूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं। डिभिजन वन कार्यालय रामेछाप। कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला, फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि थाहा पायो भने के गर्ने होलान्। के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेपालीद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाजपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ। शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98 9861 26 59 98। हजुरको रेडियो 102.1 मेगाहर्ट्ज। अब पुरा समाचार। प्रतिनिधि सभाको आजको बैठकमा बढ्दो महँगी नियन्त्रणको लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत हुनेछ। एमाले सांसद विशाल भट्टराईले बढ्दो महँगी नियन्त्रणको लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्न लाग्नु भएको छ। उक्त प्रस्तावमा योगीराज सुनुवार, गणेश कुमार पहाडी र राजेन्द्र प्रसाद लिङदेनले समेत समर्थन गर्नुहुनेछ। यस्तै आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले वार्षिक अनुमानमाथि उठेका प्रश्नहरूको उत्तर दिने कार्यसूची पनि रहेको संसद सचिवालयले जानकारी दिएको छ। यस्तै राष्ट्रिय सभाको बैठक पनि आजै बस्दैछ। सरकारले आउँदो साउन 1 गतेसम्ममा सवारी साधनहरूमा एम्बोस नम्बर प्लेट जडान नगरी कारवाही गर्ने चेतावनी दिएको छ। बागमती र गण्डकी प्रदेशमा दर्ता कायम रहेका सवारी साधनहरूमा साउन 1 गतेसम्म अनिवार्य रूपमा एम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने यातायात व्यवस्था विभागले जनाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूचित 2 भाग 2 र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को नियम 4 को उपनियम 940 मा रहेको प्रावधान कार्यान्वयन गर्न लागि विभागले जानकारी दिएको छ। प्रदेशमा तत्का यातायात व्यवस्था कार्यालयहरूमा दर्ता रहेका सबै सवारीमा चरणबद्ध रूपमा इम्बोस नम्बर प्लेट जडान अनिवार्य गर्न
2078 कार्तिक 22 गतेको नेपाल राजपत्रमा सूचना प्रकाशन गरिएको थियो। बागमती प्रदेशको एकान्त कुना ललितपुर र गडजुधारा काठमाडौँ तथा गण्डकी प्रदेशको पोखरा कास्कीमा रहेको यातायात व्यवस्था कार्यालयहरूमा आवश्यक पूर्वाधार समेत तयार गरिएको विभागले जनाएको छ। 2079 साउन 1 गतेपछि ट्राफिक प्रहरीबाट सडक अनुगमन गरिने र तोकिए अनुसार इम्पोस्ट नम्बर प्लेट जडान नगरिएको पाइएमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम कारबाही हुने विभागले जानकारी दिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। बिहिबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँले मूल्य घटाउने निर्णय गरेको छ। सरकारले पूर्वाधार कर घटाउने निर्णय गरेसँगै मूल्य घटेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्ताव अनुरूप मूल्य समायोजन गरिएको निगमले जनाएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 170 रुपियाँ र डिजेल तथा मट्टीतेलको मूल्य 153 रुपियाँ पर्नेछ। बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। सरकार गठनपछि 5 वर्षे कार्यकालको अन्तिम आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेशसभाबाट बहुमतले पारित भएको छ। गठबन्धन सरकारले जेठ 15 गते प्रदेशसभामा पेश गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले जवाफ दिएपछि बहुमत सांसदले समर्थन जनाएका थिए। संसदमा 55 जना सांसदहरूले नीति तथा कार्यक्रममाथि धारणा राखेका थिए। नेकपा एमाले एकलौटी वर्चस्व कायम गरेको खानादेवी गाउँ कार्यपालिकाले पूर्णता पाएको छ। हिजो भएको कार्यपालिकाको निर्वाचनमा एमालेबाट निर्वाचित सदस्य बाहेक अरू कसैको पनि उम्मेदवारी नपरेपछि सो पालिकाका सबै सदस्यहरू निर्विरोध निर्वाचित भएपछि गाउँ कार्यपालिकाले पूर्णता पाएको छ। विवादका कारण रोकिएको निर्वाचन केही दिनपछि सरेको खानादेवी गाउँ कार्यपालिकाको निर्वाचन पनि केही ढिलो भएकाले कार्यपालिका गठनमा पनि ढिलाइ भएको थियो। खानादेवी गाउँ कार्यपालिकाका निर्वाचित सदस्यहरूमा क्रमशः अम्बिका श्रेष्ठ, उमा लामा, गोमा विक्क, सानुकान्छी खड्का, गोपाल दर्जी र विमला माझी रहेका छन्। उनीहरूलाई गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठले एक समारोहका बीच पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। वडा नम्बर 1 मा नेकपा माओवादी केन्द्र र वडा नम्बर 6 मा नेपाली काङ्ग्रेसले वडाध्यक्ष जितेको खानादेवीको बाँकी सबै वडामा सिङ्गो एमालेको टिम विजयी भएको थियो। रामेछापको लिखु तामाकोशी गाउँपालिका 2 सयपुका उपभोक्ताहरूको न्यूनतम विद्युत महसुल वडा कार्यालयले भुक्तानी गर्ने भएको छ। बुधबार बसेको नवनिर्वाचित जनप्रतिनिधिहरूको बैठकले न्यूनतम 5 एम्पियर क्षमताको मिटरबाट विद्युत उपभोग गरिरहेको र मासिक न्यूनतम विद्युत महसुल खपत गरेका वडावासीको विद्युत महसुल वडा कार्यालयले नै भुक्तानी गर्ने निर्णय भएको वडा अध्यक्ष सन्तोष पौडेलले जानकारी दिनुभएको छ। यसैगरी बैठकले एम्बुलेन्स खरिद प्रक्रिया अगाडि बढाउने भएको छ। सयपुमा एम्बुलेन्स नभएको हुँदा लिखु 3 जलविद्युत आयोजना श्वेत गङ्गासँग समन्वय गरेर एम्बुलेन्स खरिद प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। बैठकले सयपुको स्वास्थ्य चौकीको रिक्त दरबन्दी पहिचान गरी कर्मचारी माग गर्ने निर्णय समेत गरेको छ। यसैगरी वडाभित्रको विद्यालयहरूबाट गुणस्तरीय शिक्षाको लागि आवश्यक छलफल गरी योजना तर्जुमा गर्ने पनि निर्णय भएको छ। रामेछापमा आँखाका बिरामीहरूको संख्यामा वृद्धि भएसँगै उनीहरूलाई लक्षित गरी सदरमुकाम मन्थलीमा निशुल्क 2 दिने आँखा शिविर सञ्चालन गरिएको छ। हिजोबाट सुरु भएको उक्त शिविर आजसम्म चल्नेछ। नेपाल नेत्र ज्योति सङ्घ, सगरमाथा चौधरी आँखा अस्पताल लाहान र मन्थलीमा रहेको शुभम पोलिटेक्निकल एन्ड डायग्नोस्टिक सेन्टरको आयोजनामा उक्त शिविर सञ्चालन गरिएको छ। शिविरको पहिलो दिन 40 जना मोतियाबिन्दु भएका बिरामीहरूको शल्यक्रिया गरिएको छ। शिविरको पहिलो दिन आँखा सम्बन्धी समस्या भएका 110 जना बिरामी आँखा जाँच र आँखाको पावर कम भई नजिक हेर्न समस्या भएका बिरामीहरूलाई पावर चस्मा समेत निशुल्क रूपमा वितरण गरिएको शुभम पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टरका सञ्चालक डाक्टर केशव धामीले जानकारी दिनुभएको छ। शिविरमा डाक्टर विक्रम श्रेष्ठको नेतृत्वमा आएको स्वास्थ्य कर्मीको टोली संलग्न रहेको छ भने शिविरको क्याम्प इन्चार्जमा राजकुमार यादव रहेको आयोजक संस्थाले जनाएको छ। आयोजक संस्थाले निशुल्क रूपमा भएको यो शिविरमा आँखाका बिरामीहरूलाई आँखा जाँच गरी मौकाको फाइदा उठाउन समेत अनुरोध गरिएको छ। आँखाको समस्या दैनिक रूपमा बढ्दै गएपछि समस्याबाट बच्न, धुवाँ धुलोबाट बच्ने, आँखाको सरसफाइ गरिरहनु पर्ने, मोबाइल, टिभी, कम्प्युटर अब कम प्रयोग गर्न समेत उपचारमा संलग्न चिकित्सकहरूले आग्रह गरेका छन्।
त्यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। दिदी ए चञ्चली दिदी कता हो? ओहो लौ हेर काम त मार छ त। अब 1-2 जना काम गर्ने मान्छे राख्नु पर्यो दिदी। हेर त कति जिस्काउन सकेको यसले। लु भन किन आइस? यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि त्यसैले के बुझौँ भनेर आएको नि दिदी। म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा। सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन। खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840 24 80 34 9840 24 80 34 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्। थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तो सुकै सूचना तथा जानकारी चाहिएमा आप्रवासी शोध केन्द्र जिल्ला प्रशासन कार्यालय कोठा नम्बर 9 मन्थली। सम्पर्क फोन नम्बर 048 540 398। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी। मन्थली नगरपालिका, सुनापति गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। हजुरको रेडियो 102.1 मेगाहर्ज। विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। दोलखाको तामाकोशी गाउँपालिकाले पालिकाको स्थायी केन्द्र निर्माणको लागि 50 रोपनी जग्गादान माग गरेको छ। स्थानीय तहमा नयाँ जनप्रतिनिधि आएपछि पहिलो पटक बसेको तामाकोशी गाउँ कार्यपालिकाको बैठकले पालिकाको स्थायी केन्द्र निर्माणको लागि जग्गादाताबाट जग्गा माग गरेको छ। तामाकोशी गाउँपालिका वडा नम्बर 3 चनौटेदेखि वडा नम्बर 4 सहरेको सिमानासम्म 300 मिटर तलमाथि 50 रोपनी जग्गा दानको माग गरिएको गाउँपालिकाले जनाएको छ। 21 दिनको समय तोकेर जग्गादाताबाट जग्गादान माग गरिएको हो। दोलखाको 9वटा स्थानीय तहले निर्वाचन मार्फत कार्यपालिका गठन गरेका छन्। हिजो 4वटा स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै दोलखामा सबै स्थानीय तहहरूले कार्यपालिका सदस्य चयन सम्पन्न गरेका छन्। हिजो भीमेश्वर नगरपालिका, सैलुङ गाउँपालिका, कालिन्चोक र बिगु गाउँपालिकाले कार्यपालिका चयन गरेका छन्। यसअघि जिरी नगरपालिका, गौरीशङ्कर गाउँपालिका, तामाकोशी, मेलुङ र बैदेश्वर गाउँपालिकाले निर्वाचन मार्फत कार्यपालिका सदस्य चयन गरेका थिए। हिजोसम्म कार्यपालिका सदस्य चयन गरिसक्ने गरी मुख्य निर्वाचन अधिकृतको कार्यालयले सूचना जारी गरेपछि सोही अनुसार दोलखाका सबै पालिकाहरूले कार्यपालिका सदस्य चयन गरेका छन्। जसअनुसार 4वटा पालिकामा एमाले तथा एक-एकवटा पालिकामा माओवादी र काङ्ग्रेसको एकल बहुमत जुटेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको एकडारा गाउँपालिका 1 मा रहेको एकडारा माविका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई घुससहित पक्राउ गरेको छ। आइतबार
बेलुका 50,000 रुपियाँ घुससहित अख्तियारले 2 जनालाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेमा प्रधानाध्यापक रामदिनेश मण्डल र व्यवस्थापन समिति अध्यक्ष विनोद पासवान रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवासले जानकारी दिएको छ। विद्यालयमा भवन निर्माण सम्बन्धी कामका लागि सेवाग्राहीबाट जिल्ला सदरमुकाम जलेश्वरमा रहेको एक होटलमा हिजो साँझ 5 बजे घुस लिइरहेको अवस्थामा अख्तियारको केन्द्रीय कार्यालय टङ्गाल र बर्दिवासको संयुक्त टोलीले दुवैजनालाई रङ्गे हात पक्राउ गरेको छ। घुस रकमसहित पक्राउ परेका दुवैजनालाई आवश्यक कारबाहीको प्रक्रिया अघि बढाइएको अख्तियारले जानकारी दिएको छ। नागरिकता केरमिट गरेर वृद्ध भत्ता लिने सिद्धगङ्गा नगरपालिकाका 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। सिद्धगङ्गा 13 सिमलपानीका केशव बहादुर भाटलाई नागरिकता केरमिट गरेर वृद्ध भत्ता लिएको आरोपमा प्रहरीले पक्राउ गरेको अर्धखाँची प्रहरीले जानकारी दिएको छ। भाटले नागरिकतामा भएको जन्ममिति 2016-8-24 लाई केरमिट गरी 2008-24 बनाएर सामाजिक सुरक्षा भत्ता लिएको अनुसन्धानको क्रममा देखिएको छ। भाटको मतदाता परिचय पत्रमा 2016-8-24 गते नै रहेको भेटिएको प्रहरीको भनाइ छ। पक्राउ परेका भाटलाई जिल्ला अदालत अर्धखाँचीबाट 5 दिनको म्याद थप गरी जिल्ला प्रहरी कार्यालयमा राखी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। क्रोएसियामा सन् 2023 देखि युरोपेली मुद्रा युरो प्रचलनमा आउने भएको छ। युरो प्रचलनमा ल्याउनको लागि क्रोएसियाले आवश्यक सबै मापदण्ड र प्रक्रिया पूरा गरिसकेको युरोपेली आयोगले जनाएको छ। आयोगले सन् 2023 को जनवरीदेखि क्रोएसियामा औपचारिक रूपमा युरो प्रचलनमा ल्याउन दिने निर्णय गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। युरोपमा राष्ट्रिय मुद्राको रूपमा युरो प्रयोग गर्ने देशमध्ये क्रोएसिया 20औं देश बन्नेछ। युरो प्रचलनमा ल्याउन माग गर्दै प्रक्रिया सुरु गरेको बुल्गेरिया, चेक गणतन्त्र, हंगेरी, पोल्यान्ड, रोमानिया र स्विडेनले मापदण्ड पूरा गर्न बाँकी रहेको पनि युरोपेली आयोगले जनाएको छ। आयोगका अध्यक्ष उर्सुला von der Leyenले युरो अवलम्बन गरेपछि क्रोएसियाको अर्थतन्त्र थप बलियो र व्यवस्थित तथा आम नागरिक र व्यवसायहरूलाई पनि फाइदा पुग्ने बताउनु भएको छ। यमनमा जारी युद्धविराम अझै 2 महिना लागू हुने भएको छ। युद्धरत पक्षहरूले अर्को 2 महिनाको लागि अहिले जारी युद्धविरामलाई विस्तार गर्न सहमत भएको यमनका लागि संयुक्त राष्ट्रसङ्घका विशेष दूत हान्स ग्रुन्डबर्गले जानकारी दिनुभएको छ। यो सम्झौता 2022 को अप्रिल 2 मा पहिलोपटक लागू भएको मूल सम्झौताकै शर्तमा विस्तार गरिएको खबरमा उल्लेख छ। रुसले आफ्नो मुलुकको 20% भूभाग कब्जा गरेको युक्रेनले दाबी गरेको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले देशको पूर्वी सीमा क्षेत्रमा पृथकतावादीहरूले कब्जा गरिरहेकै ठाउँमा रुसले कब्जा गरेको दाबी गर्नुभएको छ। युक्रेनमा लामो समयदेखि युद्धरत पृथकतावादीहरूलाई पहिले पनि रुसको सहयोग र समर्थन रहेको युक्रेनले आरोप लगाउँदै आएको छ। र अन्त्यमा केही खेल समाचार। शहीद स्मृति अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कप फुटबल प्रतियोगितामा आज VFC चितवन र चर्च बोइज क्लब खेल्दैछन्। खेल दिउँसो 3 बजे टोर्नामा रहेको पिपल रङ्गशालामा हुनेछ। आजको विजेताले क्याब्रुनको FC सँग क्वार्टर फाइनलमा खेल्नेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा नव जनजागृति युथ क्लब सिमराले बागमती युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको थियो। प्रतियोगिताको विजेताले 15 लाख रुपियाँ पुरस्कार जित्नेछ। र आइसिसी विश्वकप क्रिकेट लिग अन्तर्गत अमेरिका र ओमनसँगको त्रिकोणात्मक सिरिज खेल्नु अघि भएको पहिलो अभ्यास खेलमा नेपाल पराजित भएको छ। नेपाली अल स्टार्ससँग नेपाल 4 विकेटले पराजित भएको छ। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 45 ओभर 5 बलमा 190 रनमा अल आउट भयो। जवाफमा अल स्टार्सले 33 ओभर 5 बलमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। यिनी समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। सरकारले आउँदो साउन 1 गतेसम्ममा सवारी साधनहरूमा इम्पोस्ट नम्बर प्लेट जडान नगरी कारबाही गर्ने। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपियाँले घट्यो। बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित। रामेछाप सैपुका उपभोक्ताहरूको न्यूनतम विद्युत महसुल ओडाले तिरिदिने। रुसले आफ्नो मुलुकको 20% भूभाग कब्जा गरेको युक्रेनको दाबी र मकवानपुर गोल्ड कप फुटबलमा आज चितवन र चर्च वाइज खेल्ने। इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको
बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन। आयो टपटी